नेप्सेको डेली अपडेटमा तपाईँहरूलाई स्वागत छ र विशेष गरेर म आज पनि तपाईँहरूको बिचमा डेली नेप्सेको अपडेट चाहिँ लिएर आएको छु। समग्रमा आजको नेप्सेको विषयमा कुराकानी गर्नेछौँ र सुरुमा इन्फर्मेसन्स प्रायोजनको लागि नेप्से इन्डेक्स हेरौँ। आज पनि बजार क्लोज भएको छ, आज बजार घटेको छ थोरै अङ्कले, 2173 बजार क्लोज भएको छ र 9 अङ्कको गिरावट 0.41% चाहिँ तपाईँले गिरावट देख्न सक्नुहुन्छ। र बजार सुरुमा जसरी ओपन भयो बजारले निकै नै माथि जाने कोसिस गर्यो तर आज बजारले लास्ट आवरसम्ममा हारेको नै तपाईँले देख्न सक्नुहुन्छ। 81 कम्पनीका लगानीकर्ताले तपाईँले आज कमाएको देख्न सक्नुहुन्छ। यस 81 कम्पनीका लगानीकर्ताले जसमा एएचपिसी, एकेजेसिएल, एकेपिएल, त्यस्तै गरेर एएलबिएसएल, अपी, बिएफसी, त्यस्तै बिएचडिसी, बिएचएल, बिएसपिएल, बिएसएन, बिएनएचसी लगायतका कम्पनीका लगानीकर्ताले कमाए र 121 कम्पनीका लगानीकर्ताले गुमाए, जसमा एसिएल, बिएसएल, एडिबिएल, एआइएल होइन, एडिबिएलको पनि पछिल्लो समयमा घट्ने क्रम जारी छ, एआइएलको पनि घट्ने क्रम जारी छ, एकेबिएसएल, त्यस्तै एएलआइसिएल, त्यस्तै अभियान, बिएफ, बिबिसी, बिएनटी, बिपिसिएल, सिसिबिएलले पनि आज सिसिबिएलको पनि आज घटेको देख्न सक्नुहुन्छ। 6 कम्पनीका सेयरमा चाहिँ कुनै चेन्ज भएन, जो जन जुन रहेको छ वरुण, जिएजिएल, जोसी, केआरबिएल, एमएमएफडिबी, आरएसपिएल चाहिँ आज कुनै पनि तलमाथि यो कम्पनीको सेयरमा चाहिँ भएन। अब आजको टप गेनर हेर्नुहुन्छ भने पिएचसिएल, त्यस्तै गरेर बिएचपिएल, ऊर्जा, जिएच, जिभिएल होइन, जिभिएल हिजोदेखि बढिराखेको छ, एनएचपिसी पनि बढेको छ। टप लुजरमा एसटिसी, एसएचइएल, त्यस्तै गरेर एमएलबिबिएल, त्यस्तै एसआइजिएस2 र एकेबिएसएल आज टप लुजरमा परेको देख्न सक्नुहुन्छ। धेरै टर्नओभर आउने कम्पनीमा रिडी, अपी, एनएचपिसी, एएसपिसी अपर देखिएको छ भने धेरै भोल्युम आउने कम्पनीमा तपाईँले अपी, रिडी, एनएचपिसी, एचआइडिसिएलपी, त्यस्तै गरेर एचआइडिसीलाई तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा धेरै ट्रान्जेक्सन हुने कम्पनीमा रिडी, अपी, पिएचसिएल, नाबिल, एनएचपिसीलाई तपाईँले देख्न सक्नुहुनेछ। र अब चार्टतिर जाउँ र चार्टतिर हेरौँ र आजको क्यान्डल तपाईँले हेर्नुहुन्छ भने आज एउटा ह्यामर क्यान्डल बनेको छ, नेगेटिभ ह्यामर क्यान्डल भनौँ होइन, उल्टो ह्यामर क्यान्डल बनेको छ। अब यसको मतलब चाहिँ अब तपाईँले अलिकति बुझ्दाखेरि यसले चाहिँ के जनाउँछ भन्दाखेरि क्यान्डल क्यान्डल अनुसार क्यान्डललाई रिड गर्दाखेरि के भन्छ भन्दाखेरि यसले अब बजार अलिकति तलतिर जाने सङ्केत चाहिँ देखाइराखेको छ। जुन आजको क्यान्डल बनेको छ यो क्यान्डलले चाहिँ बजार अलिकति तलतिर जाने सङ्केत चाहिँ देखाइराखेको छ तर फाइनल आवरसम्ममा आउँदाखेरि फेरि सपोर्टमा धानिन चाहिँ धानिएको छ होइन। जुन रूपमा यो यो लेभलको एउटा सपोर्ट छ, यसलाई ब्रेक गर्नको लागि यो लेभलको सपोर्टमा आज बजार क्लोज चाहिँ भएको तपाईँले देख्न सक्नुहुन्छ। र अब अलिकति हामीले अब के चाहिँ आश गर्न सकिन्छ भन्दाखेरि यो बिचमा बजार एक दुई दिन होइन साइडवेज भएर होइन अब धेरै नभए तापनि यो यो बिचमा भनौँ न यहाँदेखि यो बिचमा 2120 आसपासदेखि 2124 यो 2200 लेभलसम्ममा होइन 2221 लेभलसम्ममा बजार केही समय बरु साइडवेज प्याटर्नमा बसेर होइन यसरी केही समय यहाँ चलेर एउटा बाटो बलियो बनाएर यसरी ब्रेक दिएर गयो भने अझै बेस्ट हुन्छ होइन, बेस्ट हुने थियो। बट अब त्यो हुन पनि सक्छ र नहुन पनि सक्छ होइन, किनभने अब आजको क्यान्डल भनेको अलि नेगेटिभ रूपमा नै बनेको छ र अब यसलाई ब्रेकडाउन गरेर यदि क्यान्डल आयो भने अब अर्को टार्गेट भनेको अर्को सपोर्ट भनेको यही 2124 लेभल हुन्छ। त्योभन्दा मुनि पनि बजार अब आयो भने के हुन्छ त यही 2060-68 लेभल हुन्छ र त्योभन्दा मुनि पनि आयो भने त्यही 1987-90 लेभलमा हामीले हेर्नुपर्ने हुन्छ होइन। यस्तो यस्तो खालको एउटा लेभल चाहिँ छ है। तर अब बजार चाहिँ निकै सिधा ठाडो वृद्धि भएको कारणले गर्दाखेरि अलिकति
करेक्सनमा आउने प्रबल सम्भावना चाहिँ हामीले देख्न सकिन्छ। तर अघि सुरुमा मैले भने जसरी नै यहाँ बरु केही दिन साइड वेज भएर यसलाई ब्रेकआउट दिएर चाहिँ बजारमाथि गयो भने अब फेरि लगानीकर्ताले अर्को नयाँ हाई सोचेर चाहिँ बाई गर्न सक्नुहुन्छ, होइन? लाइक अब यहाँ अब यसलाई ब्रेक गर्यो भने पहिला त अब यो 2270 को लेभल अथवा यसैलाई नै होइन 2320 को लेभललाई ब्रेक गर्नु पर्यो, यसबाट माथि गएर ग्रिन क्यान्डल माथि बन्नु पर्यो, त्यसपछि मात्रै ब्रेक हुन्छ। र ब्रेक भएपछि अर्को हाई भनेको 2371, त्योभन्दा माथि अर्को नयाँ हाई बन्ने आफ्नो ठाउँमा छँदै नै छ, है? छँदै नै छ। र अब जुन रूपमा यो ट्रेन्ड लाइन ठाडो ट्रेन्ड लाइन थियो पछिल्लो समयमा, होइन, हामीले यो ट्रेन्ड लाइनलाई पनि हेर्न सक्छौँ। यहाँबाट यस्तो खालको एउटा ठाडो ट्रेन्ड लाइन थियो, यहाँ दुईवटा ट्रेन्ड लाइन भनौँ न, एउटा ट्रेन्ड लाइन यहाँबाट ब्रेक गर्न खोजेको थियो, होइन, यो ट्रेन्ड लाइन एउटा यहाँबाट ब्रेक गर्न खोजेको थियो, तर यो ब्रेक त गर्यो तर धानिन सकेन, होइन, फेरि अनि माथि माथि गयो र फेरि यहाँबाट अर्को ट्रेन्ड लाइन बन्यो, होइन, यो ट्रेन्ड लाइन पनि पछिल्लो समयमा ब्रेक चाहिँ गरेको छ, होइन, यो ट्रेन्ड लाइन ब्रेक चाहिँ गरेको छ। अब यो कतिको माथि धान्छ धान्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, होइन? अब हाम्रो आशा चाहिँ हामीले के गर्न सकिन्छ भने अब यो ट्रेन्ड लाइन भन्दा डाउन नआओस्, यसलाई ब्रेक गरेर तल नआओस् भन्ने हाम्रो चाहना हो। तर अब यत्रो धेरै बजार बढिसकेपछि पक्कै पनि केही न केही करेक्सन त आउँछ आउँछ, होइन, आजभोलि नै नआउला, तर केही केही दिनमा पक्कै पनि यसमा कुनै न कुनै समय फेरि यसमा करेक्सन चाहिँ पक्कै पनि आउँछ। त्यही भएको भएर हामी अब के गर्न सकिन्छ त अहिलेको अवस्थामा भन्दाखेरि, अहिलेको अवस्थामा पर्खर हेर, होइन, अब प्रफिट बुक गर्न चाहनुहुने र बेच्न चाहनुहुनेहरूको लागि पनि अहिले बेचिहाल्नुपर्ने जरुरी छैन, र किन्न चाहनु इन्ट्री गर्न चाहनुहुने साथीहरूको लागि पनि यो लेभल पहिला अब ब्रेक हुनु पर्यो मेरो लागि चाहिँ, है। अब कतिले अब किन्न खोजिराख्नु भएको छ भने त्यो तपाईँको चोइस हो, होइन, तर अब ट्रेडरहरू जो मेक झन् मुख्य चाहिँ अब ट्रेडरहरू भनौँ न, ट्रेडरहरूले एउटा सर्ट टर्म प्रफिटको लागि सोचेर किन्न खोजिएको हुन्छ। यदि अब त्यस्तो अवस्थामा हो भने चाहिँ अब मेरो लागि चाहिँ यो लेभललाई पहिला ब्रेक गर्नु पर्यो, होइन, यो एकदमै स्ट्रङ रेसिस्टेन्ट हो, यो रेसिस्टेन्टलाई ब्रेक गर्नु पर्यो अनि त्यसपछि इन्ट्री गर्ने पोइन्ट छँदैछ। र सेल गर्न चाहनुहुने साथीहरूको, प्रफिट बुक गर्न चाहनुहुने साथीहरूको लागि पनि अब अहिले नै त्यस्तो बेचिहाल्नुपर्ने कारण चाहिँ देखाएको छैन, होइन, बेचिहाल्नुपर्ने कारण देखाएको छैन, किनभने सबै कुराहरू पोजिटिभ नै छ अहिलेको अवस्थामा। अब तपाईँले चाहे बोलिङ्गर ब्यान हेर्नुहोस्, होइन, चाहे तपाईँले अब एमएससिडी हेर्नुहोस्, होइन, एमएससिडी नै हेर्नुहोस्, एमएससिडी पनि अब त्यस्तो सेलिङ सिग्नल नै अहिले क्रिएट त गरिसकेको छैन, गर्न त खोजेको छ तर 100% कन्फर्मेसन्स आइसकेको छैन। अब पाराबोलिक सारहरू, होइन, पाराबोलिक सार पनि अब अहिले बुलिस नै छ। अब त्यसपछि अब अर्को भनेको अब यो सुपर ट्रेन पनि धेरैले हेर्नुहुन्छ, होइन, सुपर ट्रेनको पनि अहिले सुपर ट्रेनमा पनि पोजिटिभ नै छ भनिसकेपछि अहिले त्यस्तो आत्तिएर आजै बजारबाट निस्किहाल्नुपर्छ बेचिहाल्नुपर्छ भन्ने चाहिँ केही पनि छैन, होइन। तर के चाहिँ भइराखेको छ भने पछिल्लो समयमा यो बिचमा प्रफिट बुकिङ चाहिँ चलि नै राखेको छ, होइन, बिस्तारै बिस्तारै प्रफिट बुकिङको काम चाहिँ चलि नै राखेको छ। अब यहाँनिर धेरै दिन हरियो एक दिन बन्ला जस्तो, एक दिन रातो बन्ला जस्तो हुन्छ, कुनै दिन स्वाट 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 तलतिर झर्न पनि सक्छ, त्यसैले गर्दाखेरि अलिकति अब चनाखो चाहिँ हुनुपर्छ। तर अब आजको भोलि नै तपाईँले भएको सेयरलाई बेचेर भागिहाल्ने निस्किहाल्ने भन्ने चाहिँ अहिले त्यस्तो कुनै पनि देखिएको छैन। अब तपाईँ यहाँ प्रफिट बुक गर्छु अनि त्यसपछि तल आयो भने सस्तोमा किन्छु र माथि ब्रेक भएर गयो भने फेरि इन्ट्री लिन्छु भन्ने साथीहरूले चाहिँ अब यहाँनिर सेल गरिराखेको देखिन्छ, होइन, यहाँनिर, है। अब यहाँ
यहाँ अब यहाँदेखि जुन तलबाट जुन 1800 को लेभलदेखि बजार बढेको छ होइन, 20% को प्रफिट त भइसक्यो, 20-22% त नेप्से नै बढिसक्यो। यो बेलामा त कतिपय कम्पनीहरूबाट त 70-80% प्रफिट भइसकेको छ क्या। अब उनीहरूले के सोचिरहेको छ, उनीहरूको रणनीति के छ भन्दाखेरि, यहाँनिर प्रफिट छ मलाई होइन, राम्रो प्रफिट छ, यहाँनिर म बुक गर्छु र यदि बजार घट्यो भने म फेरि सस्तोमा किन्छु। होइन ठिक छ, बजार घटेन अब योभन्दा माथि ब्रेक गरेर गयो भने फेरि म यता माथितिर इन्ट्री गर्छु अर्को टार्गेट राखेर भनेर सोच्ने साथीहरूले चाहिँ अब यहाँ सेल पनि गरिराखेका छन्। र यदि तपाईँले पनि अब त्यो तरिकाले सोच्दै हुनुहुन्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ है, त्यसरी पनि तपाईँले रणनीति बनाउन सक्नुहुन्छ। बट अब अहिले सेलिङ प्रेसर होइन, बेचिहाल्नु पर्ने कारण चाहिँ केही पनि छैन है, तपाईँले चाहिँ त्यसरी बुझ्न सक्नुहुन्छ। फेरि अब अहिले हतार हतार बेचिहालेर भोलि यहाँबाट माथि गइहाल्यो भने अर्को कुरा के पनि हुनुहुन्छ भने फेरि अलिकति अब 2-4 पैसा महँगोमा पनि परिन्छ। अनि अर्को भनेको ब्रोकर चार्जहरू पनि धेरै फेरि तिर्नुपर्छ, डबल तिर्बल तिर्नुपर्छ भन्ने कुराहरू पनि छ होइन। त्यसैले अब तपाईँले एउटा आफ्नो रणनीति बनाउनुहोस् के होइन, अब प्रॉफिट बुक गरेर निस्किने अथवा करेक्सन कोर्ने अथवा सेलिङ प्रेसर तपाईँले 100% कन्फर्मेसन सेलको लागि किन्ने कुर्ने अथवा बाईको लागि पनि 100% कन्फर्मेसन कुर्ने, त्यो तरिकाले चाहिँ तपाईँले कुन चाहिँ तपाईँलाई मनपर्छ होइन, त्यो तरिकाले तपाईँले आफ्नो रणनीति चाहिँ बनाउन सक्नुहुन्छ है। बट अब लङ टर्म इन्भेस्टरहरूले त जहिले पनि अब घट्दाखेरि किन्ने हो, तल सस्तो हुँदाखेरि अथवा चाहिँ अब धेर थोर अब आफूसँग कम्पनीको सेयर छ भने एकुमुलेट गर्ने, त्यो कुराहरू पनि प्रयोग गर्न चाहिँ सकिन्छ है। थ्याङ्क यू सो मच।